तपाईकै पालो तपाई उठ्नु होला ए लिक्वान युलाई सिंगापुर दिदाखेरि ढुङ्गा दिया थियो उनले हीरा बनाए तर नेपाललाई तपाईको हातमा दिदाखेरि हीरा दिया थियो तपाईले ढुङ्गा बनाएर छोड्नु भयो अब यसको कारबाही कसलाई गर्छ र अर्को अर्को ऐतिहासिक प्रश्न सिंगापुर अमेरिका चाइना बेलायत सबै प्रधानमन्त्रीहरु देशका अति उत्कृष्ट विद्यार्थीहरु मात्र प्रधानमन्त्री भएछन् एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरु अक्सफोर्ड विश्वविद्यालयका छन् नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पाएम तपाईले कहिले विस्थापित हुने अति निराश भइसक्यौ हामी चार चोटि पाँच चोटि प्रधानमन्त्रीको लागि मात्र प्रधानमन्त्री होइन जनताको लागि प्रधानमन्त्री तपाई कहिले हुने हेर्नुहोस् नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पनि हो नि हेर्नुहोस् तपाईले बत्त बोल्दै हुनुहुन्छ तपाईँ अब हजुरले 20 रुपैयाँ कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा त्रिभुवन विद्या कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय तपाईँले चाहँदै भन्नु कुरा त होइन नि तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ तपाईँले चाहे कोस अक्सफोर्ड पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड तपाईँको क्षेत्र तपाईँ व्यक्ति हो नि जनताको इच्छा अनुसार भाउ प्राइभेट भाउ म तपाईँको इच्छा अनुसार नहुँ म जनता चुने हो मलाई त्यो जनता चुने होइन मलाई पार्लियामेन्ट अनि बहुमत पाएको होइन बहुमत पाएको मान्छे होइन रे अनि को तपाईँ हुने त तर यसले एउटा शुभयात्रा यस्तो दुःख गरेर पनि जाँदैछौँ हो ओके Thank you.